नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 4 को सङ्घ र प्रदेशको निर्वाचनको नतिजा करिब अन्तिम चरणमा छ। सङ्घ प्रदेशको निर्वाचनको नतिजाले कुन पार्टी कुन शक्तिमा रहे प्रष्ट सङ्केत गरिसकेको छ। नेकपा माओवादी केन्द्र यतिखेर तेस्रो स्थानको लागि प्रतिस्पर्धामा छ भने पहिलो स्थानमा नेपाली कङ्ग्रेस र त्योसँगै दोस्रो स्थानको लागि नेकपा एमाले स्थान कब्जा गरेको छ। मङ्सिर 4 को निर्वाचनमा विशेष गरी मतदाताको फरक किसिमको प्रकृति देखियो। एजेन्डा र पात्र हेरेर मत दिएको अवस्था छ। मङ्सिर 4 को निर्वाचनमा मतदाता निकै नै सचेत भएको पनि पाइएको छ। मङ्सिर 4 को निर्वाचनको नतिजामा राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक रूपमा उदाएको छ भने अन्य साना पार्टीहरू पनि वैकल्पिक शक्तिको रूपमा विभिन्न ठाउँबाट उदय हुने प्रयास गरेका छन्। अब मङ्सिर 4 को निर्वाचनपछि सत्ता गठबन्धन र सत्ता सेयरिङको प्रक्रिया र पावर सेयरिङको प्रयास सुरु भएको छ। अब मङ्सिर 4 को निर्वाचनले स्पष्ट रूपमा कुनै पनि शक्तिलाई दललाई बहुमत नदिएको अवस्थामा अब कस्तो खालको सरकार बन्छ र 5 वर्षमा यो मुलुकको हालत कस्तो हुन सक्छ भनेर मानिसहरूले चिन्ता पनि व्यक्त गर्न खोजेका छन्। आशंकाका साथ प्रस्तुत भएका छन्, किनकि स्पष्ट बहुमत कुनै पनि दललाई दिएको छैन। सत्ता गठबन्धनभित्र पनि प्रधानमन्त्रीका आकांक्षीहरू प्रशस्त देखिएका छन्। उनीहरूको व्यवस्थापन गर्न पनि कठिन देखिएको छ। मङ्सिर 4 को निर्वाचनको सन्देश ठुला दललाई साइजमा राख्ने जस्तो देखिएको छ र वैकल्पिक शक्तिहरूलाई पनि उदय हुने अवसर दिएको छ भने केही निरन्तर रूपमा प्रतिस्पर्धा हुनेलाई विश्राम दिएको छ भने नयाँ केही अनुहारहरूलाई स्थापित हुने अवसर पनि दिएको छ। त्यसकारण अब एजेन्डा पात्र र परिस्थिति हेरेर मैदानमा प्रतिस्पर्धा गर्नुपर्छ भनेर दरिलो सन्देश मतदाताले दिएका छन्। आज हामी विशेष गरी मङ्सिर 4 को निर्वाचन, त्यसपछिको परिणाम र अबको सरकार कोलिसन सरकार कस्तो हुन्छ, किनकि प्रतिपक्षले पनि सरकार बनाउने प्रयासमा छलफल प्रारम्भ गरेको छ। यिनै विषयवस्तुमा छलफल गर्न आज सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। मङ्सिर 4 को निर्वाचनको परिणाम लगभग आइसकेको छ। समानुपातिकको पनि एक किसिमको खाका देखिसकेको छ। नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा बस्ने स्पष्ट देखिएको छ। अब समानुपातिक तर्फ राष्ट्रिय स्वतन्त्र पार्टीसँग को पहिलो र दोस्रो अथवा तेस्रो र चौथो को हुनेमा द्विपक्ष बीच कडा प्रतिस्पर्धा देखिएको छ। म अब छलफल यहाँबाट प्रारम्भ गर्छु कि लमजुङबाट तपाईँ पराजित हुनुभयो, मानिसहरू अचम्मित भएका छन्, कहाँनिर तपाईँ चुक्नुभयो? म छलफल यहाँबाट प्रारम्भ गर्छु। विषय प्रसङ्ग मसँग थुप्रै छ। अब लमजुङको निर्वाचन गठबन्धनले आंशिक रूपमा मात्रै अथवा मिश्रित रूपमा मात्रै सफलता प्राप्त गरेको छ। पूर्णतया सफलता प्राप्त गर्न सकेन। प्रदेशतर्फ नेपाली काङ्ग्रेसका दुवै उम्मेदवारले जित्नु भएको छ। सङ्घतर्फ मात्रै चाहिँ पराजित भएको छ र अब मतको चाहिँ प्याटर्न हेर्दाखेरि, मतको स्थिति हेर्दाखेरि जनमतको समर्थन सहयोग एउटा लहरकै रूपमा देखा परेको हो भन्ने लाग्छ। जनताको अभिमत हेर्दाखेरि सायद यो गठबन्धनकै पक्षमा चाहिँ जनलहर देखा परेको हो। तर अब दुईटा समस्याहरू पैदा भयो। एउटा समस्या त चाहिँ अब गठबन्धनमा रहेका घटकहरूमध्येमा नेपाली काङ्ग्रेसको भोट चाहिँ एक ठाउँमा केन्द्रित हुन सकेन, 2-3 ठाउँमा विकेन्द्रित भए। अब हामीलाई दिनुको साथै अब उता घन्टीमा पनि चाहिँ ठुलो सङ्ख्यामा घन्टीमा पनि दियो र एमालेलाई पनि दियो, प्रतिपक्षलाई पनि दियो भोट चाहिँ। कांग्रेसको मत तीनतिर बाँडिएको कारणले गर्दाखेरि करिब 2000 सेरोफेरोको मतले चाहिँ अपुग भएको अवस्था हो। अथवा 2000 भनेर भनेको अब करिब 1100 भोटले चाहिँ अपुग भएको अवस्था। 1100 मतको अन्तरले देव गुरुङ पराजित पर्यो। त्यो स्थिति देखिएको। त्यस कारणले गर्दाखेरि थोरै झिनो मतले नै अन्तर परेको अवस्था हो। त्यसमा नेपाली काङ्ग्रेसको भोट चाहिँ
मुख्यतः एमालेमा डाइभर्ट हुने भोटले चाहिँ अलिकति प्रभावित पर्यो भन्ने लाग्छ चाहिँ। नेपाली कङ्ग्रेसको मत एमालेतर्फ पनि गयो, अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हतर्फ पनि गयो। घन्टी चिन्हतर्फ पनि गयो। किन तपाईँले सत्ता गठबन्धन अथवा चुनावी गठबन्धनलाई परिपक्व बनाउन सक्नु भएन? तपाईँ आफै नेकपा माओवादी केन्द्रको महासचिव। अब यो यस्तो अब चाहिँ तपाईँको निश्चय पनि यो सहकार्य गठबन्धनको हिसाबले सीमित सर्कलको चाहिँ तपाईँको सहकार्य चाहिँ अहिलेसम्म सफल भएकै देखिन्छ, प्रभावकारी भएकै देखिन्छ। आम निर्वाचन भनेको जनस्तरको सहकार्य हो, जनस्तरको भोट ट्रान्सफरको कुरा हो। अब जनस्तरमा चाहिँ भोट ट्रान्सफर गर्ने कुराको सन्दर्भमा भोट ट्रान्सफर पनि भएन भनेर भन्न मिलेन, भोट ट्रान्सफर पनि भएकै हो। ठुलो सङ्ख्यामा भोट त निश्चित रूपले ट्रान्सफर भएर मतदान भएकै हो। तर भोट ट्रान्सफर हुने क्रममा विपक्षमा पनि जो भोट ट्रान्सफर भयो हैन, जो प्रतिद्वन्द्वीमा पनि भोट ट्रान्सफर भयो, त्यो चाहिँ अलिकति चाहिँ आश्चर्यको विषय हुने लाग्छ। त्यो सहज खालको एक्लै प्रतिस्पर्धा गरेर पनि जित निकाल्न सक्ने क्षेत्र हो लमजुङ, तर 5 दलीय गठबन्धन हुँदाखेरि पनि देवगुरुङले जित निकाल्न नसक्नु चाहिँ मानिसहरू अलि अचम्मित र अलि चकित पनि परेका छन्। अनि लमजुङको सन्दर्भमा एक्लै भन्ने चाहिँ त होइन, तीनटा घटक, मुख्यतः तीनटा घटक रहेको अवस्था हो। मुख्यतः लिडिङ कोरमा भोट प्याटर्नको हिसाबले लिडिङ कोरमा नेपाली काङ्ग्रेस नै हो, हामी मतलब कमजोर पोजिसनमै हो, सेकेन्ड पोजिसनमा हो, थर्ड पोजिसनमा एकीकृत समाजवादी हो, तीनटाको मात्रै भोट रहेको अवस्था हो। 5 दल भनेर भने तापनि लमजुङको सन्दर्भमा तीनटा पक्ष मात्रै हो। तीनटा पक्षमा माओवादी पक्ष र एकीकृत समाजवादी पक्षको भोटमा खासै अहिलेसम्म प्राप्त रिपोर्टको आधारमा त्यति धेरै दायाँ बायाँ भएको भेटिएको छैन। बढीभन्दा बढी विकेन्द्रित भएको चाहिँ कङ्ग्रेसकै भोट हो चाहिँ। अब लिडिङ भोट कङ्ग्रेसकै हो, लिडिङ भोट नै सबभन्दा बढी डाइभर्ट भएको अवस्था भएको हुनाले चाहिँ त्यो परिस्थिति पैदा भएको हो। र यो डाइभर्ट चाहिँ तपाईँको स्वतःस्फूर्त रूपले भोट विभाजन हुन सक्ने कुरालाई चाहिँ त अन्यथा मान्न सकिँदैन हैन। स्वतःस्फूर्त रूपले भोट विभाजन भएको भए, जति भोट विभाजन भए पनि त्यति समस्याको विषय थिएन। तर सचेततापूर्वक कतै न कतै कुनै न कुनै ढङ्गले भोट विभाजन, प्रतिपक्षमा समेत जो भोट विभाजन भएको छ त्यो भोट विभाजन अलि अस्वाभाविक देखिन्छ। त्यसकारणले गर्दाखेरि स्वाभाविक प्रतिशोधको मत मान्नुभयो, तर सूर्य चित्रतिर गएको मत चाहिँ तपाईँले अस्वाभाविक रूपमा अब घन्टी पनि एउटा लहरको रूपमा अब त्यहाँ कुनै सिनियर कुनै फिगर पनि देखिँदैन, पोलिटिकल पार्टीको कुनै लिडर पनि देखिँदैन, बेला प्रेसिडेन्ट पार्टी सङ्गठन गतिविधि, सङ्गठनात्मक गतिविधि त्यस्तो पनि केही देखिँदैन। अनि विशुद्ध चाहिँ सामाजिक सञ्जालबाट गरिएको प्रचारको आधारमा चाहिँ जुन खालको चाहिँ मत देखिएको छ त्यो पनि अलिकति आश्चर्यजनक प्रकारकै देखिन्छ, अलि अस्वाभाविक खालकै देखिन्छ। खैर अब त्यो मतले मात्रै चाहिँ तपाईँको निर्वाचनको परिणाममा त्यति ठुलो असर परेको अवस्था हो जस्तो लाग्दैन। र मुख्य रूपमा चाहिँ असर परेको भनेको कहाँ हो त भन्दाखेरि चाहिँ कङ्ग्रेसको भोट एमालेको चाहिँ सङ्घतर्फ, प्रदेशतर्फ पनि आम रूपमा गएको भए पनि एउटा कुरा हुन सक्थ्यो। प्रदेशतर्फ चुनाव चिन्ह भएको मतपत्रमा चाहिँ मत आएन, तर कङ्ग्रेसको मत चाहिँ फेरि कङ्ग्रेसतिर गएको छ, प्रदेशको तर्फ चाहिँ फेरि प्रदेशतर्फ चाहिँ अब कङ्ग्रेसमै गएको छ, अनि प्रदेशतर्फ एमालेमा गएको छैन, कहाँ छैन, सङ्घमा मात्रै एमालेमा गएको छ। भनेपछि कङ्ग्रेसभित्र एउटा समूह संस्थागत रूपमा माओवादीलाई पराजय गर्ने प्रयासमा देखिन्छ। अब दुवैतर्फ कतै न कतै सेटिङ भएको छ भन्ने लाग्छ, दुवैको बिचमा कतै न कतै सेटिङ भएको छ भन्ने लाग्छ। सेटिङ नभइकन सायद यो चाहिँ सम्भव थिएन। यो 3 थरी आशंका देखियो। तपाईँका नेता कार्यकर्ताको आशंका चाहिँ कङ्ग्रेस महामन्त्री गगन थापातर्फ अथवा शेखर कोइराला पक्षतर्फ अलिक बढी केन्द्रित देखिन्छ तपाईँहरूको आशंका। तर अर्कोतर्फ अर्को आशंका छ, कतै गगन थापाको समूह एमालेसँग मिलेको, कतै गगन थापा शेखरको समूह चाहिँ घन्टीतर्फ मिलेको भनेर यस्ता खालका विश्लेषण र टिप्पणीहरू भइरहेछन्। तपाईँलाई के लाग्छ, यदि संस्थागत रूपमा मिल्न सक्छ त्यो संस्था? किनकि सत्ता गठबन्धनमा छ, अब उनी परिपक्व
व्यक्ति पात्र हुन्, भोलि सम्भावित पार्टीका सभापति, प्रधानमन्त्रीका दावेदार? अब लमजुङको सन्दर्भमा हेर्दाखेरि पात्रहरू को के हो, सबै अन्तर्कुन्तर नेपाली काङ्ग्रेस भित्रको मामलाको बारेमा सबै त्यति धेरै भन्न त नसकेला। उहाँहरूको पार्टीभित्रको मामलाको बारेमा, ट्रेन्ड टेन्डेन्सीको बारेमा कता हो के हो भन्ने विषयमा त्यति धेरै त टिप्पणी गर्न नसकेला। सामान्य सर्फेसमा देखिएको कुराको आधारमा भन्नुपर्दाखेरि घन्टीतर्फको सन्दर्भमा हुनसक्छ अब कोइराला पक्षको, गगन पक्षको आदि मतहरू पनि चाहिँ डाइभर्ट हुन सक्छ। तर सेटिङको सन्दर्भमा चाहिँ को प्रसङ्ग गर्दाखेरि, उल्लेख गर्दाखेरि त्यो पक्षभन्दा पनि संस्थापन पक्षकै बढी भूमिका हो कि भन्ने देखिन्छ। लमजुङको हकमा चाहिँ संस्थापन पक्ष नै तपाईँहरूप्रति अनुदार देखियो। अब गठबन्धनको त गम्भीर समीक्षा गर्नुपर्ने अवस्था पो आयो त। तपाईँ महासचिव होइन, नेकपा माओवादी केन्द्रको महासचिवलाई हराउन यति ठुलो षड्यन्त्र भएछ संस्थापन पक्षबाट भनेपछि अब सरकार कसरी बनाउने त? कुरो त यहाँ छ। अब यो यस्तो हो, पहिलो कुरा त तपाईँको अब निर्वाचनको एउटा घटना, दुईवटा घटना, परिघटनाले चाहिँ तपाईँको समग्र राष्ट्रिय राजनीतिक कोर्सलाई कता लाने भन्ने कुराको बारेमा त्यसलाई मात्रै बेस बनाउन सायद उपयुक्त हुँदैन भन्ने लाग्छ। तपाईहरु 45-40 स्थानमा प्रतिस्पर्धा गर्नुभएको छ, जम्मा 17-18 सिट आएको छ। यति यस्तो बेलामा पनि तपाईले गम्भीर समीक्षा नगरेपछि कहिले गर्ने त? हैन, यो यस्तो हो। अब पहिलो कुरा त राष्ट्रिय राजनीतिमा हेर्नुपर्छ हैन। अब निर्वाचन भनेको कति सिट संख्या आउने, कति नआउने, कति जित्ने, कति हार्ने भन्ने प्रश्नसँग पनि जोडिएको विषय हो। पक्कै पनि नितान्त प्राविधिक विषय हो। यो विषयलाई राष्ट्रिय राजनीतिक कोर्सको सन्दर्भमा हेर्दाखेरि यो पनि एउटा पक्ष त हो, तर यही पक्ष मात्रै निर्णयात्मक रूपमा सायद लिन मिल्दैन भन्ने लाग्छ। चाहिँ समग्र रूपमा राष्ट्रिय राजनीतिक कोर्समा कसरी लैजाने भन्ने प्रश्न मेजर प्रश्न हो भन्ने लाग्छ। अब राष्ट्रिय राजनीतिक कोर्सको हिसाबले हेर्दाखेरि अहिलेको ट्रेन्डहरू, निर्वाचनको ट्रेन्ड हेर्दाखेरि त्रिसङ्कुश बनाउने, संसदलाई त्रिसङ्कुश बनाउने खेल सुरु भयो भन्ने देखिन्छ। एउटा त्यो, त्यसले तपाईँको मुलुकमा अस्थिरता र अराजकता पैदा गराउने दिशातर्फ लग्यो भन्ने देखिन्छ हैन। दुईटा कुरा। तेस्रो कुरा के देखिन्छ त भन्दाखेरि विद्यमान रूपमा मल्टिपार्टी डेमोक्रेसी अनुसार स्थापित राजनीतिक दलहरूलाई विस्थापित गर्दै लगेर चाहिँ स्वतन्त्रताको नाममा निर्दलीय धारलाई चाहिँ हाबी गराउने दिशामा गयो भन्ने लाग्छ हैन। अब त्यो स्वतन्त्र दलको नाममा कुनै दलमा चाहिँ इन्भल्भ नहुने, स्वतन्त्र रहनुपर्छ भन्ने नाममा जुन खालको एउटा ट्रेन्ड चाहिँ देखा परेको छ, त्यो ट्रेन्ड भनेको यो सिस्टमको विपक्षमा, यो प्रणालीको विपक्षमा, अहिलेको स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो मूल्य मान्यता छ त्यो मान्यताभन्दा प्रतिकूल ढङ्गले, फरक ढङ्गले प्रस्तुत भएको धार हो त्यो चाहिँ। र त्यस कारणले त्यसको कुनै न त पार्टी चाहिँ स्थापित पार्टी छ, न त लामो समयसम्मको अभ्यास छ, न सङ्गठन छ, कुनै सिनियर अब कुनै त्यस्तो कुनै प्रकारको त्यस्तो चाहिँ मतलब वैचारिक सेट छ, न त चाहिँ तपाईँको चाहिँ सङ्गठन छ, न नेता छ, न नेतृत्व छ। त यस्तो अवस्थाबाट जुन खालको एउटा ट्रेन्ड पैदा भएको छ, त्यो ट्रेन्ड भनेको कतै न कतैबाट यो सिस्टमलाई समाप्त गर्ने, अस्थिरता र अराजकता पैदा गराउने र मुलुकको चाहिँ राष्ट्रिय अस्मितालाई समाप्त गर्ने ट्रेन्डसँग अन्तर्निहित छ भन्ने लाग्छ। त्यस कारणले जान वा अनजानमा त्यो ट्रेन्डसँग डेमोक्रेसीलाई समाप्त गर्ने र राष्ट्रियतालाई चाहिँ कमजोर पार्ने खालको चाहिँ कतै न कतै त्यो ट्रेन्डसँग अन्तर सम्बन्धित छ भन्ने लाग्छ। त्यसो भएको हुनाले मुलुकको अगाडि सङ्कट झन्झन थपिँदै गएको छ, राष्ट्रिय सङ्कट झन्झन थपिँदै गएको छ। निर्वाचनबाट सङ्कट सम्बोधन गर्ने भन्दा पनि सङ्कट झन् थपिने स्थिति पैदा भएको छ। यो सङ्कटको अवस्थामा कसरी यो सङ्कटबाट मोचन गरेर 5 वर्षसम्म सहज ढङ्गले रन गर्न सक्ने अवस्थामा कसरी पुर्याउन सकिन्छ भन्ने कुरालाई सोच्ने कुरा हो भन्ने लाग्छ। चिन्ताको विषय यो छ। 5 वर्ष त्यसो भएको हुनाले अब त्रिसङ्कुश खालको संसद बनेको चाहिँ छ। अब यो परिस्थितिमा अब यो सङ्कटबाट मोचन गर्नका लागि निश्चित रूपले राजनीतिक दलहरूको बिचमा, सबैको बिचमा आपसी सहमति, सहकार्य
समझदारीको रूपमा जानुपर्ने आवश्यकता देखिन्छ र त्यो रूपले चाहिँ जान सकेन भने झन्झन सङ्कट थपिने स्थिति पैदा हुन्छ। म अर्को एउटा प्रश्न गर्छु यहाँ बिचमा चाहिँ यो अन्तर्घातको विषय सत्ता गठबन्धन भित्रबाटै तपाईँले भन्नुभयो संस्थापन पक्षप्रति मेरो आशंका छ भन्नुभयो। अर्को पक्षले यो पनि भनिरहेका छन् कि पार्टीभित्र महासचिव बनेको देव गुरुङलाई नरुचाउने पक्ष पार्टीभित्र नै कतै अन्तर्घात भयो कि भन्ने खालको पनि एक थरी टिप्पणी गरेका छन्। तपाईँलाई त्यस्तो लाग्छ? अब पार्टीको सन्दर्भमा त अहिलेसम्मको तथ्य प्रमाणहरूको आधारमा त मलाई त्यस्तो केही पनि लाग्दैन। पार्टी युनिफाइड ढङ्गले लागेको हो। आम रूपमा अहिलेको परिस्थितिमा पार्टी तलदेखि माथिसम्म आम रूपमा युनिफाइड ढङ्गले नै पार्टी लागेको हो। त्यसमा कुनै पनि प्रकारको मैले समस्या भेटेको होइन हैन। अब लमजुङको सन्दर्भमा हाम्रो पार्टी मात्रै होइन एकीकृत समाजवादी पनि चाहिँ मतलब सहघटकको रूपमा रहेको एकीकृत समाजवादी पनि लागेको हो। त्यसो भएको हुनाले त्यो पोइन्टमा चाहिँ त्यस्तो खालको समस्याहरू पैदा भएको चाहिँ मैले पाएको छैन। लमजुङको हकमा चाहिँ त्यो खालको अन्तर्पार्टी अन्तर्घातको चाहिँ अवस्था देखिएन भनेपछि यहाँ यस्तो देखियो देव गुरुङज्यू तपाईँ महासचिव नेकपा माओवादी केन्द्रको एउटा शालीन नेता, अहिलेसम्म आर्थिक रूपमा कुनै दाग नलागेको पात्र, त्यति धेरै आलोचित नभएको पात्र, मान्छे सबैले भनेका थिए देव गुरुङ चाहिँ लमजुङबाट जितेर आउँछ, पीएस गुरुङलाई अथवा पृथ्वी सुब्बा गुरुङलाई गाह्रै पर्छ र पृथ्वी सुब्बा गुरुङ पनि ढुक्क छैनन् भनेर जुन खालको टिप्पणी विश्लेषण अनुमान अपेक्षा गरिएको थियो त्यो हुन सकेन। कङ्ग्रेसको मत अन्य स्थानमा हेर्दाखेरि एकीकृत समाजवादीलाई गएको छ तर माओवादीले जान सकेको छैन। एकीकृत समाजवादीलाई होइन, कङ्ग्रेसको मत एमालेलाई होइन। अर्को लमजुङको हकमा त्यो देखियो। अन्य क्षेत्रमा हेर्दाखेरि चाहिँ एकीकृत समाजवादीलाई सहज रूपमा कङ्ग्रेसको मत गएको छ तर अन्य क्षेत्र 165 अथवा प्रदेशको सङ्घको 330 सबै हेर्दाखेरि चाहिँ सङ्घ प्रदेशको चाहिँ माओवादीले मात्रै जान सकेन। यो चाहिँ एउटा विश्लेषणको समीक्षाको पाटो होइन। यस्तो अब एकीकृत समाजवादीको सन्दर्भमा पनि तपाईँको अहिले समग्रतामा यो पार्टी त्यो पार्टी भन्ने भन्दा पनि चाहिँ पार्टीगत पक्षको विषय भन्दा पनि चाहिँ विचारगत पक्षको आधारमा बढी केन्द्रित भएको छ। विचारगत पक्षको आधारमा विभेद भएको छ, विचारगत पक्षको आधारमा केन्द्रित र विकेन्द्रित भएको चाहिँ छ। अब अहिलेको चाहिँ राष्ट्रिय मुद्दा भनेर भनेको के हो त भन्दाखेरि मुलुकमा गणतन्त्र स्थापना भइसकेपछि को च्यालेन्ज बाँकी रहेको च्यालेन्ज भनेर भनेको राष्ट्रियताकै स्वाधीनताकै पाटो हो। विभिन्न शक्ति केन्द्रहरूको चलखेल, एकाधिकारवादी सर्वसत्तावादी प्रकारका चिन्तन प्रवृत्तिहरूको चलखेल र हस्तक्षेप नै प्रमुख समस्याको रूपमा रहँदै आइरहेको अवस्था हो। मलाई यो त कम्प्लिट गर्न दिउँ न। अब त्यो समस्या प्रमुख रूपमा रहँदै आइरहेको कुरा हो। त्यस सन्दर्भमा वैचारिक बहस तीव्रतर रूपमा सबै दलहरूभित्र चलिरहेकै छ र यो वैचारिक बहस चलिरहेको सन्दर्भमा यो वैचारिक बहस र छलफलको सँग कतै न कतै यो रिलेटेड छ मतदानको ट्रेन्ड भन्ने लाग्छ। त्यसकारणले गर्दाखेरि यो अहिले यो पार्टी र त्यो पार्टी भन्ने कुराको आधारमा भन्दा पनि विचारको आधारमा कसले कुन विचार लिएको छ भन्ने कुराको आधारमा भोटको प्याटर्न चाहिँ दायाँ बायाँ हुने गरिरहेको छ। मैले यहाँनिर के प्रसङ्ग जोड्न खोज्दैछु भन्दाखेरि तपाईँ पराजित भइसकेपछि पृथ्वी सुब्बा गुरुङ विजय भइसकेपछि तपाईँले शुभकामना दिने क्रममा बधाई साटासाट गर्ने क्रममा चाहिँ के भन्नुभयो भन्दाखेरि अब वाम एकताको लागि चाहिँ मिलेर प्रयास गरौँ भन्ने खालको सङ्केत तपाईँले त्यहाँ दिनुभयो। अब सम्भावना बढ्दो त्यहाँ अब शुभकामना दिने क्रममा त त्यस्तो त केही कुरा भएको थिएन। किन त भन्दाखेरि त्यो बेलामा सबै साथीभाइहरू पनि हुनुहुन्थ्यो, पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो। अब त्यहाँ खासै संवाद त केही पनि भएको होइन। सञ्चार माध्यममा त्यो किसिमको प्रतिक्रिया आयो। अब सञ्चार माध्यमले अब चाहिँ शुभकामना दिएको हुनाले त्यो आशय त्यो भाव बुझेर चाहिँ त्यस्तो बुझेर चाहिँ दिएको हुनसक्छ। तर शाब्दिक रूपमा बोली कुराकानीकै क्रममा त्यस्तो कुरा त लेखनीय रूपमा त केही भएको थिएन हैन। त्यसो भएको हुनाले चाहिँ मान्छेहरूले आशंकाको आधारमा मतलब त्यो ढङ्गले टिप्पणी गरेको हुनसक्छ। त्यो पनि हुनसक्छ। दुवै नेतृत्व पृथ्वी सुब्बा गुरुङ र देव गुरुङ दुवै नै वामपन्थी एकताको पक्षधर भएको नाताले पनि मान्छेले त्यो खालको
अड्कलबाजी गर्न सक्छ। त्यो अनुमान पनि गरे हुन सक्छ, किन भन्दाखेरि अब समग्रतामा लेफ्टहरूको बीचको सहकार्यलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा त विगतदेखि नै उठिरहेकै विषय हो। दुवै पार्टी भित्रको बलियो पक्षधर तपाईहरु दुवै जना पनि त्यो कुरा पृथ्वी सुब्बा आफैले पनि उठाइरहेको विषय हो। त्यसकारणले गर्दाखेरि त्यो कुरा देव गुरुङले पनि उठाइरहेको अवस्था पनि हो। त्यसले गर्दाखेरि मान्छेले अनुमानको भरमा पनि त्यो दिएको हुन सक्छ। त त्यही बेलामा शाब्दिक रूपले कुराकानी संवाद त्यस्तो भएको चाहिँ थिएन। अब मतको प्याटर्न तपाईले देख्नुभयो, मतको वैशाख 30 को स्थानीय तहको निर्वाचनको मत हेरेर अब कांग्रेसको मत आउँछ भनेर तपाईहरु अलि बढी उत्साहित भएको अवस्था देखियो र त्यसपछि मङ्सिर 4 को निर्वाचन आइसकेपछि यो मत पनि तपाईले देख्नुभयो भनेपछि अब वामपन्थी एकताको सम्भावना अलि घनीभूत रूपमा बढ्न सक्ने संकेत तपाईँ पाउनुहुन्छ। मतकोले पनि तपाईलाई त्यो संकेत गर्दैछ। त्यो यस्तो हो। पहिलो कुरा त के हो त भन्दाखेरि अब कम्युनिस्टहरू निश्चय पनि सहकार्य एकता हुँदै जानुपर्ने अवस्था हो। वामपन्थीहरू मिल्नुपर्ने, मोर्चाबन्द भएर अगाडि बढ्नुपर्ने कुरा हो। सैद्धान्तिक रूपले निश्चय पनि त्यो धार मतलब त्यो हुनुपर्ने हो, स्वाभाविक बाटो त्यो हुनुपर्ने हो। तर अब अहिलेको परिस्थितिमा, नेपालको परिस्थितिमा र अहिलेको परिस्थितिमा त्यो सहज ढङ्गले अगाडि बढिरहेको छैन। त्यसो नहुनुको पछाडिको कारण के हो त भन्दाखेरि हामीले कुनै पनि राजनीतिक सिद्धान्त, आदर्श, मूल्य मान्यतालाई चाहिँ डे टु डे को पोलिटिक्समा कसरी गाइड गर्छौँ, कसरी सञ्चालन गर्छौँ, कुन ढङ्गले लैजान्छौँ भन्ने कुरामा भर पर्छ। यसरी हेर्दाखेरि अब सामन्तवाद एक हदसम्म विस्थापित भएको छ। अहिले एक प्रकारको पुँजीवादी प्रणाली छ र यसैमा टेकेर अब समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मुलुकको राष्ट्रिय राजनीतिक कोर्स हो। यो चाहिँ यो प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हो। समाजवादमा जानका लागि तपाईँ पुँजीवादमा नटिकिकन समाजवादमा पुग्न सक्नुहुन्न। अहिले स्थापित प्रणाली भनेको एक प्रकारको पुँजीवादी प्रणाली नै हो। अब यही प्रणालीमा चाहिँ टिकेर जाने सवालमा एमालेको नेतृत्व तयार भइरहेको छैन। समस्या त्यहीँ परेको चाहिँ छ। उहाँको सोच, उहाँको चिन्तन, नेतृत्वको चिन्तन र सोच चाहिँ तपाईँको चाहिँ यो गणतन्त्रको निम्ति, लोकतान्त्रिक गणतन्त्रको यो यात्रामा जाने सवालमा पनि सुरुदेखि नै हिचकिचाउट हो। पछिल्लो समयमा संविधानमा त साइन गर्नुभयो, साइन गरेपछि सायद त्यही ढङ्गले आत्मसातीकरण गरेर आउनु भएको छ, अगाडि बढ्नु भएको छ भन्ने हिसाबले पार्टी एकता तहसम्म पनि लैयो। तर घटनाक्रमले के पुष्टि गर्यो त भन्दाखेरि त्यो त आत्मसातीकरण त रहेनछ हैन। त्यो प्रणालीलाई त उल्टाएर तपाईँ पुरानै प्रणालीमा, पुरानै एउटा नोकरशाही निरङ्कुश प्रणालीमा लैजाने खालको दिशामा जान थाल्यो। त्यसो भएको हुनाले चाहिँ कम्युनिस्ट मात्रै भनेर त पुग्दो रहन्छ, वामपन्थी मात्रै भनेर त पुग्दो रहन्छ। आखिरमा जाने सामाजिक विकासको नियमको गति अनुसारको एउटा प्रक्रियालाई त पक्राउनु पर्यो नि हैन। यो मार्गलाई त पक्राउनु पर्यो नि। त्यो प्रक्रियालाई नै पक्राउन तयारी नहुने खालको चिन्तनले गर्दाखेरि पक्षगामी धार जो देखा पर्यो। पक्षगामी धार देखा परेको परिस्थितिमा राष्ट्रिय राजनीतिमा पक्षगामी धारलाई चाहिँ थोरै आत्मसमीक्षा नगरिकन, थोरै सुधार नगरिकन त चाहिँ सहकार्यको प्रक्रिया अगाडि बढ्न त कठिन छ। त्यसकारण कमसेकम के हो त भन्दाखेरि हो सके अग्रगामी दिशामा जाने हो। अग्रगामी दिशामा जान सकेन भने पनि यथास्थितिको चाहिँ यो प्रणालीको पक्षमा त उभिन तयार हुनु पर्यो नि हैन। त्यहाँसम्म पनि चाहिँ उभिन तयार नभएको अवस्थाले गर्दाखेरि समस्या पैदा भएको अवस्था हो। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कमसेकम यथास्थितिवादीहरूसँग, अहिलेको प्रणालीको पक्षधर यथास्थितिवादीहरूसँग मिलेर चाहिँ पक्षगमन दिशामा जान दिनु भएन, प्रतिगमनको दिशामा जान दिनु भएन। प्रतिगमन र पक्षगमनको दिशामा गयो भने यो डेमोक्रेसी सिद्धिने मात्रै होइन, राष्ट्र नै सिद्धिने खतरातर्फ अस्थिरता र अराजकता पैदा भएर देशै सिद्धिने खतरा हुन सक्छ। त्यसकारण यो दिशामा जान दिनु हुँदैन भनेर चाहिँ हामी कम्युनिस्ट पार्टी नभए पनि, गैर कम्युनिस्ट भए पनि, पुँजीवादी पार्टी भए पनि पुँजीवादी पार्टीहरूसँग सहकार्य गर्नुपर्ने कारण त्यहाँनिर रहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ उहाँहरूले त्यो आत्मसमीक्षा गरेर चाहिँ तपाईँको चाहिँ पक्षगमनको यात्रा विगत कालमा जो तय भयो त्यो यात्राको बारेमा आत्मसमीक्षा गरेर कमसेकम यो अहिले पुँजीवादी प्रणालीसम्म अंगीकार गरेर अगाडि बढ्ने तहसम्म आउनु भयो भनेदेखि त चाहिँ सहकार्यको बाटो खुल्छ। सहकार्यको बाटो खुल्छ। अब सहकार्यको बाटो खुल्छ र पार्टी एकताको लागि अझ अग्रगामी दिशामा जानका लागि समेत पनि तयारी भयो भने पार्टी एकता पनि हुनसक्छ हैन, हुनसक्छ। तर अब यही यात्रामा चाहिँ तपाईँको पक्षगामी बाटो समातिरहनु भयो भनेदेखि त चाहिँ फेरि चाहिँ सहकार्य गर्ने, अगाडि बढ्ने कुरा त चाहिँ
तत्काल त सम्भव नहुन सक्छ। त्यस कारणले गर्दाखेरि यो स्थितिले मङ्सिर 4 को निर्वाचनले उहाँको नारा मङ्सिर 4 ओली सरकारको बहुमत सरकारमा त एमाले नेतृत्वलाई पनि ठुलो धक्का लाग्यो, किनकि त्यहाँका चर्चित पदाधिकारी, वरिष्ठ उपाध्यक्ष, महासचिव सबै नै परास्त भएका छन्। त्यहाँ पनि त ठुलो धक्का लागेको छ नि त। निश्चय पनि निर्वाचनले केही समस्याहरू अथवा केही सङ्केतहरू अवश्य पनि गरेको चाहिँ छ। र फेरि अर्को कुरा के हो त भन्दाखेरि म एमाले भित्रको सन्दर्भमा पार्टीभित्रको मामलामा धेरै टिप्पणी त गर्ने विषय भएन, तर पनि मलाई लाग्छ अरू नेताहरूको त्यति धेरै समस्याको विषय होइन। एमाले भित्र अरू पात्रहरू अरू नेताहरूको म त्यति धेरै समस्याको विषय देख्दिनँ। नेतृत्वकै समस्या हो। नेतृत्वकै सोचमा चाहिँ पक्षगामी चिन्तनले गर्दाखेरि चाहिँ नै त्यो समस्या पैदा भएको कुरा हो। उहाँको सर्वसत्तावादी, एकाधिकारवादी, अहङ्कारवादी, निषेधवादी प्रकारको जो चिन्तन छ त्यो चिन्तनले त प्रकारान्तर रूपले यो डेमोक्रेसी सिद्ध्याउने मात्रै होइन, राष्ट्र नै सिद्ध्याउने दिशातर्फ जान्छ। समस्या त्यहाँ हो। कोही पनि बाँकी नरहने भयो नि त। कोही पनि बाँकी रहँदैन। त्यसो भएको हुनाले चाहिँ उहाँको अहङ्कारले गर्दाखेरि, उहाँको दम्बले गर्दाखेरि प्रकारान्तर रूपले डेमोक्रेसी सिद्धिने मात्रै होइन, राष्ट्रै सिद्ध्याउने दिशातर्फ उन्मुख भएको हुनाले चाहिँ यो विषयमा चाहिँ कमसेकम चाहिँ उहाँले चाहिँ एउटा प्रकारको सोचमा चाहिँ आत्मसमीक्षा गरेर अगाडि बढ्नु भयो भने चाहिँ एउटा सम्भावना, उज्जवल सम्भावना छ। पक्कै पनि फेरि पनि सम्भावना छ। अब उहाँले त्यो आत्मसमीक्षा नगरेको स्थितिमा चाहिँ अब समस्याहरू त गम्भीरै छ। फेरि पनि आत्मसमीक्षा केपी ओलीले मात्रै गर्ने कि पुष्पकमल दाहाल प्रचण्डले पनि गर्ने? होइन, ठिक छ, मतलब कहाँबाट समस्या रह्यो त्यो अरूले पनि गर्न तयारी हुन्छ र हुनुपर्छ होइन। तर अहिलेसम्म घटनाक्रमले पोलिटिकल कोर्सको हिसाबले हेर्नु पऱ्यो नि त। पोलिटिकल कोर्सको हिसाबले चाहिँ पक्षगामी धार त अरूले त लिएको छैन त। लेफ्ट मुभमेन्टमा अरूले पक्षगामी धार त लिएको छैन त होइन। त्यस कारणले गर्दाखेरि पक्षगामी हो यथास्थिति त किन त भन्दाखेरि तपाईँ पक्षगामी धार हावी भएको स्थितिमा त तपाईँ अग्रगामी धारमा त जान सक्नुहुन्न नि। त्यो बेलामा त यथास्थितिमा ठिकै खण्डमा न चाहिँ तपाईँ पक्षगामी धारलाई चाहिँ के अरे कमजोर पारेर चाहिँ यथास्थितिमा ल्याउन सक्यो भने न बल्ल अग्रगामी धारमा जाने कुरा हुन्छ। तीनटा धारको स्ट्रगल न हो यहाँ त। तीनटा धारको स्ट्रगल समानान्तर त हुँदैन नि, सम्भव छैन। कुनै पनि समयमा दुईटा धारको बिचको स्ट्रगल मेजर बन्छ होइन। त्यो अवस्थामा तपाईँ तीनटा धारको रूपमा लैजान खोज्नुभयो भने प्रतिगामी धार हाबी भएर जान्छ होइन। त्यस कारणले गर्दाखेरि तेस्रो धारा हाबी हुनसक्छ। अहिले जुन खालका टेन्डेन्सीहरू देखिरहेका चाहिँ छन् त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि पक्षगामी प्रतिगामी धार हाबी भएको सङ्केत हो यो चाहिँ त होइन, सङ्केत हो। त्यसैले अग्रगामी धार लिएकाहरू यथास्थितिवादी धारसँग मिलेर मोर्चाबन्दी गर्दाखेरि त पक्षगामी धार चाहिँ तपाईँको त्यत्रो हाबी भइरहेको छ भने तपाईँको यथास्थितिवादी र अग्रगामी धार अलग थलग ढङ्गले जान थाल्यो भनेदेखि त चाहिँ मुलुक त मतलब डेमोक्रेसी त सिद्धिन्छ र चाहिँ राष्ट्रिय अस्मिता समाप्त हुने दिशामा जान्छ। हिजो समाप्त भइसकेका पूर्व पञ्चहरू उदय हुन थाले। हो त्यस कारणले गर्दाखेरि यो चाहिँ पक्षगामी धारको चाहिँ हाबी हुने सङ्केतहरू हुने यी सङ्केतहरू त्यसो भएको हुनाले फेरि पनि के त भन्दाखेरि अब अग्रगामी धार र यथास्थितिवादी धारहरूको बिचमा चाहिँ पक्षगामी धार हाबी रहँदासम्म चाहिँ मोर्चाबन्दी जरुरी रहन्छ। पक्षगामी धारबाट चाहिँ तपाईँको अलिकति चाहिँ मुलुक मुक्त हुँदै जाने प्रक्रियामा गयो भने मात्रै बल्ल के हुन्छ त भन्दाखेरि अग्रगामी धारलाई सुदृढ गर्दै लैजाने र अग्रगामी धार र यथास्थितिवादी धारको बिचमा पर्न सक्छ। त्यो बेलामा मङ्सिर 4 को निर्वाचनको प्रारम्भिक मत परिणाम लगत्तै एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन वार्ता गरेर सहकार्यको प्रस्ताव राखिसकेपछि अब ओलीलाई पनि कमसेकम सहयात्राको अब आवश्यकता छ भनेर महसुस भयो भनेर हामी त्यो खालको विश्लेषण गर्न सक्छौँ। अब होइन, सहकार्य नगर्ने भनेर त कसैले पनि भन्दैन, सहकार्य त जसले पनि गर्ने भनेर त भन्छ होइन। सहकार्य गर्नलाई त पहिलो कुरा त वैचारिक राजनीतिक ट्र्याक मिलाउनु पऱ्यो नि त, लाइन मिलाउनु पऱ्यो नि, कदम मिलाउनु पऱ्यो नि त होइन। अनि त्यो नै नमिलिकन सहकार्य भनेर त केही अर्थ छैन त, नेकपा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्टेप मिलाउने भनेर भनेको प्रक्रिया मिलाउने भनेको के हो त भने मैले अघिदेखि नै भनिरहेको छु, कमसेकम यथास्थितिको धारसम्म त आउनु पऱ्यो नि ओलीजी। कम्तीमा चाहिँ हाम्रो आशा अपेक्षा त अग्रगामी धारमा गइदिए अझ राम्रो हुन्थ्यो भन्ने हो चाहिँ होइन। तर अब त्यहाँसम्म सक्नु भएन भने पनि यथास्थितिसम्म आउनुभयो भने पनि मोर्चा त खोल्ने कुरा त सहज हुन्छ त होइन। ओली पछाडिका
वरिष्ठ नेताहरूको पराजयले त्यो दबाव सिर्जना गर्छ कि एमाले? अब त्यहाँभित्रको स्ट्रगल कसरी जान्छ, के हुन्छ भन्ने कुरा त्यहीँका साथीहरूमा भर पर्ने कुरा हो भन्ने लाग्छ। अब हामीले बाहिरबाट हेर्दाखेरि विगत कालमा गरेको सरसङ्गतको आधारमा र बाहिरबाट हेर्दाखेरि एमाले पङ्क्तिभित्र मतलब अरू लिडरहरूमा मैले समस्या देखाएको छैन। दोस्रो पङ्क्ति तेस्रो पङ्क्ति भनेर भनिन्छ हैन। अब होला साइडमा ओलीजीलाई सल्लाह दिने केही अन्तर्कुन्दर पात्रहरूको सन्दर्भमा चाहिँ त अब अलिअलि समस्या त हुन सक्ला हैन। मुख्य समस्या भनेर भनेको अब अध्यक्षमै हो, ओलीजीमै हो समस्या चाहिँ। उहाँको सोच र चिन्तन चाहिँ तपाईँको गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष, समानुपाती, समावेशी भनेर जस्ता उपलब्धिहरू परिवर्तनहरू भएका छन्, त्यो उपलब्धि र परिवर्तनहरूको आत्मसाथीकरण चाहिँ उहाँमा छैन। म त 3 वर्षसम्म त लगातारले उहाँको चाहिँ प्रमुख सचेत, मुख्य सचेत भएर काम गरेँ नि त। उहाँ दलको नेता, म मुख्य सचेतक हैन। झन्झनै डे टु डे चाहिँ हरेक इस्युहरूमा छलफल, कुराकानी, भेटघाट आदि त भइरहेकै अवस्था हो हैन। यो चाहिँ 3 वर्षको चाहिँ अनुभवले मलाई कस्तो अनुभूति भएको छ त भन्दाखेरि उहाँले गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष, समानुपाती, समावेशी लगायतका जस्ता उपलब्धिहरू प्राप्त भएका चाहिँ छन्, त्यसलाई भित्री रूपले आत्मसातीकरण गर्न सक्नु भएको छैन केपी ओलीले हैन। सक्नु भएको छैन भन्ने नै देखिन्छ। उहाँको मनस्थिति 62-63 सालमा मुलुकमा चाहिँ लोकतन्त्र, गणतन्त्रको अभियान चलिरहेको बेलामा अब के अरे ठेलागाडा चढेर चाहिँ अमेरिका पुग्न सक्दैन भनेर चाहिँ गणतन्त्रवादीहरूलाई खिचिटिउरी गरेको चाहिँ खालको जो चिन्तन चाहिँ धारा थियो उहाँको त्यो बेलामा। अब त्यो चिन्तन धाराबाट चाहिँ उहाँ मुक्त हुन सक्नु भएको छैन भन्ने देखिन्छ अझै पनि। यसरी बुझौँ, उहाँले यो गणतान्त्रिक संविधानलाई पूर्ण रूपमा आत्मसात नगरेको अवस्था र 47 को संविधानलाई उहाँले अलिअलि आस्था राखेको अवस्था हो। अब 47 सालको संविधान अब विस्थापित भइसकेको विषय भए हुनाले अब उहाँको पछाडि फर्कने भनेर भनेको त के हो त भन्दाखेरि 72 सालमा जारी भएको संविधानबाट पछाडि फर्कने भनेर भनेको त आखिरमा त्योभन्दा अगाडिको पूर्व संविधान भनेर भनेको त 47 सालकै संविधान हो हैन। अब त्यो भनेको चाहिँ अब संवैधानिक राजतन्त्र सहितको चाहिँ तपाईँको प्रणाली हो भन्ने लाग्छ हैन। हुनसक्छ उहाँको सोच त्यहाँनिर पनि हुनसक्छ। त्यो बेलामा हिन्दू राज्यको कुरादेखि लिएर थुप्रै कुराहरू चाहिँ पनि थियो चाहिँ अब आदि कुराहरू पनि थियो। त्यस कारणले गर्दाखेरि हुनसक्छ उहाँको सोच चाहिँ त्यही ठाउँमा फर्कने पनि हुनसक्छ भन्ने लाग्छ। किनकि तपाईँका नेता कार्यकर्ताले राप्रपासँगको सहकार्यलाई त्यसरी जोडेर टिप्पणी गरेको अवस्थाले निश्चित रूपले उहाँहरूको सहकार्य यो चुनावको सन्दर्भमा पनि उहाँहरूको सहकार्य चाहिँ तपाईँको राप्रपासँग पनि सहकार्य भयो। अब राजतन्त्रका पक्षधर शक्तिहरूसँग पनि सहकार्य भयो। अब राष्ट्रियताको पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ अब सीके राउतको जो प्रवृत्तिहरू छ कति आत्मसमीक्षा गर्नु भएको छ छैन थाहा छैन। त्यहाँ उहाँको घोषणा भनेर भनेको त सुरुको घोषणा भनेको त पहाड र तराई अलग राज्य बनाउनु पर्छ भन्ने कन्सेप्टबाट सुरु भएको हो। अब त्यो धारसँग पनि उहाँको सहकार्य भएको देखिन्छ। त्यसले गर्दाखेरि यी कुराहरूले हेर्दाखेरि चाहिँ राष्ट्रियताको प्रतिको चाहिँ इस्युमा पनि डेमोक्रेसी प्रतिको इस्युमा पनि चाहिँ ओलीजीका सोचहरूमा कहीँ न कहीँ खोट छ, कहीँ न कहीँ समस्या छ भन्ने नै देखिन्छ। अब सत्ताको कुरा गरौँ। सत्ता गठबन्धनमा माओवादी केन्द्रका धेरै सुझावहरू आएका छन्। सामूहिक सञ्जालमा तपाईँका नेता कार्यकर्ताले राखेका छन्। के भन्छन् भन्दाखेरि माओवादीले तत्काल गर्नुपर्ने काम तपाईँकै कार्यकर्ताले, तपाईँहरूकै नेता कार्यकर्ताले सरकार सत्ता गठबन्धनको सरकार बनाउन सहयोग गर्ने, तर सरकारमा जानको लागि खुट्टो नउचाल्ने। आगामी पुस 11 गते विशेष महाधिवेशन आयोजना गरी पार्टी पुनर्गठन गर्ने, पार्टी कमिटीलाई चुस्त दुरुस्त राख्नको लागि 79 जनाको केन्द्रीय समिति बनाउने, 45 जनाको प्रदेश समिति, 35 जनाको महानगर कमिटी, 22 जनाको उपमहानगर कमिटी भनेर यस्ता सुझावहरू तपाईँका नेता कार्यकर्ताहरूले दिन थालेका छन्। अब सक्छ माओवादीले सत्तामा नपुगिकन बस्नको लागि 5 वर्षमा सक्छ? अब निश्चय पनि सत्तामा अथवा सांसद भए पनि नभए पनि देवगुरु चाहिँ सक्छ, तर सबै सक्दैन भन्छन् फेरि एक थरीहरू। अब व्यक्तिगत रूपले को सक्ने नसक्ने भन्ने कुरा सहायक विषय हुनु, गौण विषय हुनु। अब यो अहिलेको प्रणाली अनुसार दलीय प्रणालीमा दल नै सर्वेसर्वा हो, दल नै सम्पूर्ण हो। दलले सामूहिक रूपले लिने नीति निर्णय नै प्रमुख कुरा हो हैन। त्यसो भएको हुनाले चाहिँ अब दुईटा पक्षको बारेमा जो सुझावहरू उठेको चाहिँ छ,
एउटा राष्ट्रिय राजनीतिक पक्षको बारेमा, दोस्रो चाहिँ दलको चाहिँ पार्टीको चाहिँ सुधारको पक्षको बारेमा। पार्टीको सुधारको पक्षको बारेमा निश्चित रूपले आएका सुझावहरू एकदम सकारात्मक छन् भन्ने लाग्छ। जनस्तरबाट नेता कार्यकर्ताबाट आइरहेका सुझावहरू सकारात्मक छन्। पार्टीलाई सुधार गर्दै लानुपर्छ, रूपान्तरण गर्दै लानुपर्छ, सशक्त बनाउँदै लैजानुपर्छ भन्ने कुरामा कुनै विमति छैन भन्ने लाग्छ। दोस्रो कुरा, राष्ट्रिय राजनीतिक कोर्सको हिसाबले हेर्दाखेरि हामीले अब मुलुकको राष्ट्रियता सङ्कटमा परिरहेको अवस्थामा यो सिस्टममा जे जस्ता कमी कमजोरी सीमाहरू रहेको भए तापनि अहिले यो सिस्टमलाई रन गर्नुको स्थिरता र स्थायित्व दिनुको विकल्प छैन। त्यो भनेको चाहिँ संसदलाई कमसेकम 5 वर्षलाई निरन्तरता दिनुको विकल्प छैन। यसलाई पनि निरन्तरता दिनुपर्छ। त्यसको लागि सरकार संसदबाट संसदलाई चाहिँ तपाईँको चाहिँ सरकार पनि दिनुको विकल्प छैन। सरकार पनि दिनै पर्छ। यही संसदबाट सरकार दिनुपर्छ। अब संसद त्रिसङ्कुश खालको संसद बनेको छ। एकातर्फ त्रिसङ्कुश खालको संसद बनेको छ, अर्कोतर्फ यो प्रणालीलाई राष्ट्रियतालाई स्वाधीनतालाई कमजोर पार्ने प्रकारका प्रवृत्तिहरू पनि हाबी भएका चाहिँ छन्। पक्षगामी प्रवृत्तिहरू पनि हाबी भएका चाहिँ छन्। अब पक्षगामी प्रवृत्तिहरू हाबी भइरहेको पृष्ठभूमिमा त्रिसङ्कुश प्रकारको संसद रहेको स्थितिमा, त्यस्तो स्थितिमा सरकार दिनुपर्ने अवस्था रहेको अवस्थामा कुन ढङ्गले चाहिँ पार्टीले भूमिका खेल्ने त भन्ने कुरा चाहिँ निश्चय पनि एउटा विचारणीय पक्षहरू चाहिँ छन्, सोच्नुपर्ने पक्षहरू छन्। त्यो अवस्थामा अब हुन त पार्टीले समीक्षा गर्दा, मूल्याङ्कन गर्दा पार्टीले एउटा नीति निर्णय त अवश्य लिन्छ। त मोटामोटी रूपले हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यस्तो अवस्थामा पहिलो कुरा त सबै दलहरूको बिचमा राष्ट्रिय सहमतिकै बाटो खोज्ने प्रयास गर्नुपर्छ भन्ने लाग्छ। सहमति नखोजिकन सायद हुँदैन भन्ने लाग्छ। सबै दल हो निश्चित रूपले पहिलो कुरा त सबै दलहरूको बिचमा राष्ट्रिय सहमति खोज्ने प्रयास गर्नुपर्छ भन्ने भनेको चाहिँ के हो? त्यो भन्न खोजेको के हो? हैन, राष्ट्रिय सहमति भनेको कमसेकम सबै दलहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ त हुनु पर्यो, त समझदारी त हुनु पर्यो। त कुन कोर्समा जाने, कसरी जाने, के गर्ने भन्ने विषयमा एउटा समझदारी त हुनु पर्यो हैन। एउटा पहिलो प्रयास त त्यो हुनुपर्छ भन्ने लाग्छ। अब त्यो प्रयास चाहिँ अब कति सफल हुन्छ, सफल हुन सक्छ सक्दैन भविष्यको कुरा भयो हैन। अब हामी पहिलो प्रयास त त्यसैमा केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। त्यसो गर्दा गर्दै पनि त्यो प्रयास सफल हुन सकेन भने पनि त 51% को चाहिँ गभर्नमेन्ट त दिनै पर्छ हैन। 51% को चाहिँ गभर्नमेन्ट दिनुको त विकल्पै छैन। बटम लाइनमा त त्यहाँ पनि जानुपर्छ हैन। त्यसकारणले बटम लाइनमा त्यहाँ जानुपर्दाको अवस्थामा त्यो सम्भावना भनेको त आखिरमा अहिले रहेको 5 दलीय गठबन्धनै हो चाहिँ फेरि चाहिँ 5 दलीय गठबन्धनले नै आखिरमा सिम्पली रूपले चाहिँ 51% मिट गरेर चाहिँ पहल गरेर जानुको विकल्प रहँदैन भन्ने लाग्छ। मत पनि त्यो देखिन्छ। त्यसकारणले गर्दाखेरि अब यो परिस्थितिमा अब नेकपा माओवादीले कुन ढङ्गले भूमिका खेल्ने भन्ने प्रश्न हुन्छ। वैचारिक रूपले त मलाई लाग्छ वैचारिक रूपले माओवादीले यो कोर्समा, यो अहिलेको यो परिवर्तनको कोर्समा वैचारिक रूपले माओवादीले नेतृत्वदायी भूमिका खेलिरहेकै अवस्था हो हैन। अब वृहत शान्ति समुदायदेखि लिएर यता अहिलेसम्मको सन्दर्भमा एक प्रकारले अभिभावकको जिम्मेवारीको रूपमा भनौँ या स्टेटमेन्टसिपको रूपमा भनौँ या संरक्षकको रूपमा भनौँ चाहिँ हैन, पार्टीको अध्यक्ष प्रचण्डले त्यो भूमिका खेल्दै आइरहेको अवस्था हो। त्यसले गर्दाखेरि अहिलेसम्म यो सिस्टम कायम राख्न सफल भएको छ। त्यसले गर्दाखेरि देशको पनि एक हदसम्म यो सुरक्षा राख्न अथवा चाहिँ स्वाधीनतालाई रक्षा गर्न एक हदसम्म सफल भएको चाहिँ छ। त्यसकारणले गर्दाखेरि मुलुकको यो कोर्सको चाहिँ यात्राको नेतृत्व मतलब माओवादीले गर्नुपर्छ भन्ने प्रकारको चाहिँ त देखिन्छ हैन। सामान्यतः विकासको यात्रामा सामान्यतः त्यो देखिन्छ। तर त्यसो हुँदाहुँदै आगामी सरकार हो त्यसो हो निश्चित रूपले यो मतलब यो विकासको गतिको यात्रालाई हेर्दाखेरि, वैचारिक पाटोको यात्रालाई हेर्दाखेरि जसको विचार उसको नेतृत्व भनेर भनिन्छ हैन, र त्यसलाई आकर्षण गर्छ भन्ने लाग्छ। तर अहिलेको परिस्थितिमा चाहिँ तपाईको आपसी सहमतिमा जानुपर्ने आवश्यकता हो। पावर ब्यालेन्सको आधारमा संसदमा उपस्थित रहेका दलहरूको पावर ब्यालेन्सको आधारमा आपसी सहमति समझदारीको आधारमा जानुपर्ने अवस्था हो। त्यसैले आपसी सहमति र समझदारीको आधारमा जाँदाखेरि कसले सरकारको नेतृत्व गर्ने, को सरकारमा रहने, को चाहिँ सरकारमा नरहेर फ्लोरबाट सपोर्ट गर्ने भन्ने कुराहरू पनि फेरि चाहिँ आपसी सहमति र समझदारीको आधारमा निर्धारण हुन सक्छ। त्यसकारणले हामी जुनसुकै अप्सनको लागि पनि चाहिँ हैन, मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरा, डेमोक्रेसीको रक्षा गर्ने कुरा, निरन्तरता र स्थायित्व दिने कुराको सवालमा हैन,
अहिलेको त्यो परिस्थिति त्यो क्रिएट गर्नका लागि जुनसुकै भूमिका पनि हामी निर्वाह गर्न तयारी छौँ। देवगुरुजी, जनतालाई बुझ्ने भाषामा भन्दाखेरि माओवादी केन्द्र नेतृत्व पायो भने सरकारमा जान्छ, नत्र सरकारमा नगएर पनि सरकारको लागि सहयोग गर्छ, यसरी बुझ्दा हुन्छ? अहिले तपाईँका नेता कार्यकर्ता तपाईँहरूको कुरा सुन्दाखेरि, अभिव्यक्ति सुन्दाखेरि, टिप्पणी सुन्दाखेरि त्यस्तै लाग्न थाल्यो। त्यसैले मैले यो विषयमा यो अप्सनहरूको बारेमा मैले सबै अप्सनहरू ओपन राखेका छौँ। ओपन किन राखेका छौँ भन्दाखेरि ओपन राखेर चाहिँ तपाईँको कहाँनिर सहमति हुनसक्छ भन्ने कुरालाई बेस बनाइएको छ। सहमतिको प्रश्नलाई बेस बनाइएको चाहिँ छ। त्यसको लागि माओवादीले कहाँनिर रहेर भूमिका खेल्नुपर्ने हो त्यो भूमिका खेल्नलाई चाहिँ सबै प्रकारका भूमिकाहरूको लागि हामी ओपन छौँ भनेर भनेका छौँ। तर एक थरी कङ्ग्रेस जन के भन्छन् भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व माग्यो भने कङ्ग्रेस एमालेको पनि सहकारी हुन सक्छ भनेर टिप्पणी गर्दैछन्। कङ्ग्रेसका नेताहरू बालकोट पुगेर छलफल गरिरहेका छन्। प्रकाश मान सिंहले बोलिसक्नु भएको छ। ठिक छ, अब कङ्ग्रेस र एमाले पनि सहकार्य गरेर अगाडि बढ्छ भने, एउटा राष्ट्रिय सहमति समझदारी गरेर अगाडि बढ्छ भने त्यसलाई पनि हामीले अन्यथा मानेका छैनौँ। हामीले त एउटै मात्रै बेस लाइनमा बटम लाइन के मानेका छौँ त भन्दाखेरि चाहिँ मुलुकमा सिस्टमको स्थिरता हुनु पर्यो, स्थायित्व हुनु पर्यो हैन, 5 वर्षसम्म रन हुनु पर्यो, सहज ढङ्गले रन हुनु पर्यो हैन, र के अरे मुलुकको राष्ट्रिय अस्मितालाई रक्षा गर्नलाई सबै प्रतिबद्ध हुनु पर्यो। त्यो ढङ्गले अगाडि बढ्न तयारी हुनु पर्यो हैन। यी शुद्ध त्यही दुईटा एजेन्डालाई नै केन्द्रबिन्दु बनाएका छौँ। डेमोक्रेसीको रक्षा गर्ने चाहिँ र निरन्तरता दिने, स्थिरता र स्थायित्व दिने एजेन्डालाई नै केन्द्रबिन्दु बनाएका छौँ। त्यो एजेन्डामा चाहिँ सहमत हुन्छन् भन्ने त त्यो त ठिकै छ हैन, त्यसलाई त हामीले आपत्ति मानेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो स्थितिमा राष्ट्रिय सहमति हुनुपर्छ है, जे गर्दा पनि जुन कोर्समा अगाडि बढ्दाखेरि पनि राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्छ भनेर भनिरहेका चाहिँ छौँ। तपाईँको दुईवटा फ्याक्टर छ यहाँ। तपाईँले भन्नुभयो अघि निर्वाचनको क्रममा संस्थापन पक्षबाट धोका मैले पाएको छु, त्यसकारण लमजुङमा म पराजय हुने अवस्था आयो। अब उता इलामबाट झलनाथ खनालले के भन्नुभयो भने कङ्ग्रेसका द्रव्य पिछासहरूलाई कङ्ग्रेसको संस्थापन पक्षले चाहिँ कन्ट्रोल गर्न, नियन्त्रण गर्न सकेन, नियोजित रूपमा मलाई पराजय गरियो, म यो मत परिणामलाई स्वीकार्न सक्दिनँ, म अदालती प्रक्रियामै जान सक्छु भनेर उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। अब यी तपाईँहरू त पार्टीभित्रका दोस्रो लेयरका शक्तिशाली फ्याक्टरहरूको कामको अवस्था के आउला? त्यसकारणले तपाईँ एउटा मतलब अहिलेको राष्ट्रियताको मुद्दामा चलिरहेको एउटा बहसको चाहिँ विचारको सेन्ट्रल पोइन्टलाई हेर्दाखेरि चाहिँ अब झलनाथजीलाई हराउनु पर्ने जरुरी किन हैन? क्वेसन हेर्नुहोस्, भीम रावललाई चाहिँ टिकट नै नपाउने स्थिति पैदा किन गरियो चाहिँ हैन? त्यसकारणले गर्दाखेरि यो श्रृङ्खलालाई चाहिँ तपाईँ त्यसरी हेर्नुपर्छ भन्ने लाग्छ। अहिले राष्ट्रिय राजनीतिको सन्दर्भमा जुन विषयमा जसरी चाहिँ अब स्वाधीनताको पाटोको बारेमा, पञ्चशीलको सिद्धान्तको बारेमा, असंलग्न आन्दोलनको सिद्धान्तको बारेमा आदि विषयहरूको बारेमा चाहिँ जुन ढङ्गले चाहिँ क्वेसनहरू उठिरहेको छ, जुन ढङ्गले बहस केन्द्रित भइरहेको चाहिँ छ, अहिले कुनै पनि मुलुकको चाहिँ सैन्य गठबन्धनमा जानु हुँदैन, कुनै पनि पक्षमा चाहिँ गठबन्धनमा जानु हुँदैन, त्यसबाट स्वतन्त्र र अलग रहेर मुलुकको अस्मितालाई रक्षा गर्नुपर्छ भन्ने चाहिँ तपाईँको धार र हैन, यसरी बुझौँ कुनै न कुनै ढङ्गले पक्षधर भन्दाखेरि राष्ट्रियताको मुद्दालाई जोरदारका साथ उठान गर्ने पात्रलाई चाहिँ जित निकाल्न अत्यन्तै कठिन देखियो कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू तपाईँको विरुद्ध लागेका हुन्? त्यसमा त शङ्कै छैन नि, त्यो त घटनाक्रमले पुष्टि गरिरहेको विषय नै भयो। इन्टरनल निर्वाचन भनेको त आन्तरिक विषय हो, विशुद्ध आन्तरिक विषय हो। आन्तरिक मामलाको बारेमा शक्ति केन्द्रहरूले चाहिँ तपाईँको जुन ढङ्गले प्रभावित पारिरहेको छ, जुन ढङ्गले प्रदूषित पारिरहेको चाहिँ छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको विषयमा अलि जसले बढी आलोचना र आक्रोश व्यक्त गर्यो, पार्टीभित्र धेरै सङ्घर्ष गर्यो, त्यस्ता पात्रहरू छानी छानी पराजित भएको अवस्था दुईवटा दृष्टान्त तपाईँ र झलनाथ खनालका म देख्छु। भनेपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू तपाईँलाई पराजित गर्न लागि परे? सँगै छैन, त्यो त प्रश्नै छ। त्यस कारणले गर्दाखेरि मैले यो कुरालाई चाहिँ मैले आत्मगौरवका साथ लिएका छौँ। किन त भन्दाखेरि चाहिँ विगत कालमा जुन ढङ्गले स्ट्रगल गरिएको थियो, जुन विचार, जुन लाइन लिएर स्ट्रगल गरिएको थियो, सही ठाउँमा सही निशानामा चाहिँ स्ट्रगल गरेको रहेछ भन्ने कुराको पुष्टि भएको छ, प्रमाणित भएको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि शक्ति राष्ट्रहरू जुन ढङ्गले रियाक्ट भएर चाहिँ काउन्टर गरेका चाहिँ छन्, त्यो त आखिरमा सही ढङ्गले चाहिँ स्ट्रगल गरेको कारणले गर्दाखेरि न, उनीहरूको स्वार्थमा धक्का पुगेको कारणले गर्दाखेरि न उनीहरू रियाक्ट भएका चाहिँ छन्। त्यो कुरा त वर्ग सङ्घर्षको त स्वाभाविक नियम हो नि, स्वाभाविक प्रक्रिया हो नि।
त्यहाँदेखि मैले सही लाइन लिएको रहेछु, सही वर्ग संरक्षण थ्योरीलाई चाहिँ अवलम्बन गरेको रहेछु, सही मार्क्सवाद लेनिनवाद माओवादलाई अंगीकार गरेको रहेछु भन्ने कुरामा चाहिँ आत्मविश्वास भएको चाहिँ छ, आत्मबल बढेको छ, आत्मगौरव ठानेको चाहिँ छु। त्यसको लागि त सत्ता घटक सत्ताभित्रको रहेको सत्ता गठबन्धनकै प्रमुख शक्ति नेपाली कांग्रेस नै त्यसमा परिचालित भयो। अब यसमा यस्तो अब नेपाली कांग्रेस होस् या एमाले होस्, पार्टी तपाईको एक प्रकारले चाहिँ अब विचारमा जति युनिफाइड हुनुपर्ने हो, विचारमा युनिफाइड छैन, विचारमा विकेन्द्रित छ। विचारमा विकेन्द्रित हुने बित्तिकै चाहिँ के गर्छ त, के हुन्छ त भन्दाखेरि कुनै न कुनै सेक्सनलाई त प्रयोग गरिदिइहाल्छ, शक्ति केन्द्रहरूले प्रयोग गरिदिइहाल्छ। त्यसकारणले दलीय प्रणालीमा विचारको आधारमा दल निर्माण गर्नुपर्ने हैन, र त्यो विचारलाई तलदेखि माथिसम्म युनिफाइड ढङ्गले स्थापित गर्नुपर्ने जो दलीय मान्यता हो, त्यो दलीय मान्यतालाई चाहिँ जति फलो गर्नुपर्ने हो त्यो फलो हुन सकेन। त्यसले गर्दाखेरि अब विकेन्द्रित खालको विविधता प्रकारको चाहिँ स्थितिमा जाने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ एक प्रकारले प्लेटफर्म जस्तो हुन थाल्दछ। प्लेटफर्म जस्तो हुन थालेपछि जतिखेर जहाँ चाहिँ प्रयोग गर्नुपर्छ, जतिखेर जहाँ उपयोग गर्नुपर्छ हैन, कोही पनि अब जहाँ पनि प्रयोग गरिदिन सक्छ। प्रयोग गर्ने चाहिँ कार्ड चाहिँ के हो त भन्दा मुख्य चाहिँ ट्रेन के हो त भन्दाखेरि पद र प्रतिष्ठाको लागि जे पनि गर्न चाहने खालको जो प्रवृत्ति हुन्छ, महत्त्वाकांक्षी प्रवृत्ति हुन्छ, त्यही महत्त्वाकांक्षी प्रवृत्तिलाई क्यास गर्ने हो विधि शक्ति केन्द्रहरूले चाहिँ। यस्तो अवस्थामा सत्ता गठबन्धनको निरन्तरता बलियो र परिपक्व हुन्छ भन्दा कसरी? अब यो यस्तो, अब यो राजनीतिक प्रकारको मोर्चा नै हो यो चाहिँ हैन, राजनीतिक प्रकारको मोर्चा नै हो। संस्थागत रूपले तलदेखि माथिसम्म आम रूपमा माओवादीलाई हराउनुपर्छ भन्ने ढङ्गले चाहिँ लाग्यो भने त लाग्दैन चाहिँ हैन। तर कांग्रेस भित्रको चाहिँ तपाईको विविधतायुक्त अवस्था, मैले अघिदेखि नै भनिरहेको छु, तपाईहरुको मत ट्रेन हेर्दाखेरि मैले प्लेटफर्मको अवस्था, विविधतायुक्त अवस्था, यहाँले जोड्छु तपाईको विषय प्रसङ्गमा। तपाईहरुको मत ट्रेन हेर्दाखेरि चाहिँ तपाईले प्राप्त गरेको तपाईँको शक्ति वर्चस्व भएको ठाउँमा तपाईलाई खासै गाह्रो परेको छैन। तपाईहरुको वर्चस्व, तपाईको आधार क्षेत्रहरू भएका ठाउँमा तपाईले सहज रूपमा जित निकाल्न सक्नु भएको छ, र अलिक कम आधार क्षेत्र भएको ठाउँमा थोरबहुत कांग्रेसको मत जोडिँदाखेरि पनि जित निकाल्न तपाईहरु सफल हुनु भएको छ। एउटा त्यो खालको ट्रेन्ड छ। तर कुनै पात्रहरू चाहिँ यसरी पराजित भएका छन् कि जो जित्छन् भनेर निश्चित भएका पात्रहरू चाहिँ गर्लाममा ढलेका छन्। त्यही त मैले भने नि, अब यो सवालमा अब अघिदेखि नै भनिरहेको छु कि होलान् संगठन रूपले कहीँ कमजोर होला, कहीँ बलियो होला, जनमतको हिसाबले कहीँ अलिक कमजोर होला, कहीँ बलियो होला, त्यो ढङ्गले जित पराजित भन्ने कुरा भइरहन्छन्। यो सहज प्रक्रिया हो हैन, त्यसलाई हामी अन्यथा मान्दैनौँ चाहिँ, यो सहज प्रक्रिया हो। अब मतको हिसाबले चाहिँ अब जित्न सक्ने मत देखिन्छ, जनमतको हिसाबले जनमतको प्रवृत्ति हेर्दाखेरि पनि त्यस्तो देखिन्छ। तर अस्वाभाविक टाइपका चाहिँ घटना परिघटनाहरू चाहिँ भएको छ भने अब त्यो हिसाबले हेर्दाखेरि त तपाईँ त सहज रूपमा जित्ने अवस्था छ नि। अब त्यो बेलाको स्थानीय तहको निर्वाचनको सन्दर्भमा पनि विविधता भएका चाहिँ छन्, ज्यादा विविधतामा भएका चाहिँ छन्, केही सर्टेन ठाउँहरू मात्रै सहकार्य भयो र अब त्यस कारणले गर्दाखेरि मतको प्याटर्नको हिसाबले थोरै अप डाउन होला, तलमाथि पर्न सक्ला। यो कुरालाई चाहिँ म सम्मानै गर्छु, कदरै गर्छु, त्यसलाई अन्यथा मान्न मिल्दैन चाहिँ हैन। मुख्य रूपमा चाहिँ तपाईको के हो त भन्दाखेरि पोलिटिकली रूपले विचारलाई केन्द्रबिन्दु बनाएर हैन, विचारलाई केन्द्रबिन्दु बनाएर त्यसलाई घेराबन्दी गर्नका लागि जुन फ्याक्टरहरूलाई प्रयोग गरेर चाहिँ उपयोग गरेर चाहिँ जसरी चाहिँ मतलब विचारलाई केन्द्रबिन्दु बनाएर पराजित गर्नका लागि जसरी चाहिँ शक्ति केन्द्रहरू चाहिँ विभिन्न ढङ्गले अदृश्य रूपमा जसरी लागिरहेका चाहिँ छन्, त्यो ट्रेन भनेको नेपालको स्वाधीनतामाथिको हस्तक्षेपको ट्रेन हो। त्यो कोही व्यक्ति पराजित होला या पराजित नहोला या के होला त्यो मेजर विषय होइन। तर यो ट्रेन के हो त भन्दाखेरि नेपालको स्वाधीनतामाथिको हस्तक्षेपको प्रश्न हो। त्यस कारणले गर्दाखेरि यो हस्तक्षेपको चाहिँ जो तहसम्मका जो घटना प्रवृत्तिहरू देखिरहेको चाहिँ छ, यो इस्युले के चाहिँ कुरामा चाहिँ तपाईँको चाहिँ शिक्षा दिएको छ त भन्दाखेरि अब मुलुकका राजनीतिक दलहरू, राजनीतिक नेताहरू सबैले चाहिँ के महसुस गर्नुपर्ने भएको छ त, के अनुभूत गर्नुपर्ने भएको छ त भन्दाखेरि मुलुकको स्वाधीनताको रक्षाको निम्ति अझ युनिफाइड नगरिकन हुँदैन। अझ सहमति सहकार्य गरेर चाहिँ दोहोरो प्रकारको एकता पैदा नगर्ने हो भने मुलुकको राष्ट्रिय अस्मिता चाहिँ हरेक क्षणमा राजनीतिक घटनाक्रमहरूमा, हरेक खालका घटनाक्रमहरूमा चाहिँ
तपाईँको चाहिँ विदेशीहरूले प्लेग्राउन्ड बनाउँदो रहेछ होइन। प्लेग्राउन्ड बनाउन नदिनका लागि चाहिँ दलहरूको बिचमा नयाँ उचाइमा युनिफाइड हुन जरुरी छ। त्यो भनेको चाहिँ त्यस कारणले गर्दाखेरि आफ्ना आफ्ना दलहरूलाई पनि युनिफाइड गर्न जरुरी छ होइन। र सबै दलहरूको बिचमा पनि तपाईँ के त भन्दाखेरि एक हदसम्म सहमति, सहकार्य र सद्भावको प्रक्रियाबाट अगाडि जानुपर्छ। तपाईँ त्यहाँनिर जान सकिएन, अब दलहरू बिचमा पनि तपाईँको के त भन्दाखेरि एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने खालको चाहिँ ट्रेन्ड टेन्डेन्सी लिइरह्यो भने त्यही नै खेल्ने ठाउँ पाउँछ विदेशीले चाहिँ। एकले अर्कोलाई निषेध गर्ने खालको ट्रेन्ड टेन्डेन्सी लिइरह्यो, एउटा पोइन्ट त्यो। दोस्रो पोइन्ट चाहिँ पदको लागि जे पनि गर्नुपर्छ भन्ने खालको अहङ्कार र महत्त्वाकांक्षी लिइरह्यो, त्यो चाहिँ विदेशीहरूको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुँदो रहेछ त्यो पोइन्ट चाहिँ। त्यसो भएको हुनाले चाहिँ हामीले यही पोइन्टहरूमा चेक गर्न जरुरी छ। एकले अर्कोलाई निषेध गर्ने, समाप्त गर्ने खालको जो ट्रेन्ड टेन्डेन्सी र आफ्नो महत्त्वाकांक्षी सामनालाई जे पनि गर्ने प्रकारको ट्रेन्ड टेन्डेन्सी कतै न कतै देखा परेको छ भने त्यो ट्रेन्ड टेन्डेन्सीलाई नियन्त्रण गर्ने कुरामा, त्यसलाई चाहिँ सुधार गर्ने कुरामा सबैले पहल र प्रयास गर्नुपर्छ। र खेल्ने पोइन्टहरू नै आखिरमा आफ्नो थैलो बलियो बनाउनु पर्छ भन्ने भनिन्छ नि। आफ्नो थैलो बलियो बनाउने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ज्यादविधि महत्त्वाकांक्षी देखा परेको छ भने त्यही नै विदेशीले खेल्ने ठाउँ पाउँछ होइन। ज्यादविधि सङ्कीर्ण एकले अर्कोलाई निषेध गर्ने प्रकारको सङ्कीर्ण खालका चिन्तन चाहिँ हटवादी प्रकारको चिन्तन देखा परेको छ भने त्यहाँ पनि विदेशीले खेल्ने ठाउँ पाउँछ होइन। हो, जहाँ कमजोर हुन्छ त्यही प्रहार हुन्छ। त्यसो भएको हुनाले चाहिँ माओवादी पार्टी पनि बलियो बन्नु पर्यो। त्यसो भएको हुनाले चाहिँ यो पोइन्टहरूमा जहाँ जहाँ चाहिँ लुज पोइन्टहरू भेटिन्छ होइन, ती पोइन्टहरूलाई चाहिँ हामीले कसरी सुधार गर्ने भन्ने कोणबाट हेर्नुपर्छ। त्यो पोइन्ट चाहे माओवादीको सन्दर्भमा होस्, चाहे एमालेको सन्दर्भमा होस्, चाहे चाहिँ कङ्ग्रेसको सन्दर्भमा होस् या अरू दलहरूको सन्दर्भमा किन नहोस् होइन। सबैले चाहिँ यो पोइन्टलाई ध्यानमा राखेर चाहिँ तपाईँको चाहिँ जान सक्यो भने चाहिँ अब बाह्य शक्ति केन्द्रहरूले चाहिँ खेल्ने ठाउँ प्लेग्राउन्ड साँगुरिँदै लैजान सकिन्छ, उनीहरूको खेल्ने ठाउँलाई चाहिँ साँगुरो बनाउँदै लैजान सकिन्छ, मुलुकको स्वाधीनताको रक्षा गर्दै लैजान सकिन्छ। निर्णय गर्ने अथोरिटी नेपालीहरूकै हातमा रहन्छ होइन। यी पोइन्टहरूमा लुज हुँदै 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 जाने बित्तिकै त चाहिँ पुरै छिया बनाउँदै लगेर चाहिँ पुरै प्लेटफर्म बनाउँदै लैजाँदो रहेछ होइन, प्रयोगशाला बनाउँदै लैजाँदो रहेछ भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यी विषयहरूमा यो मल्टिपार्टी डेमोक्रेसीको सिस्टमलाई कसरी रन गर्ने भन्ने प्रश्न, सत्ता पक्ष र विपक्षको चाहिँ प्रणालीलाई अथवा चाहिँ फर्स्ट पोस्ट पासको प्रणालीलाई कसरी सुधार गर्ने भन्ने प्रश्न, सत्ता पक्ष र विपक्षको प्रणालीलाई चाहिँ कसरी सुधार गर्ने भन्ने प्रश्न, यस्ता यस्ता विषयहरू पनि धेरै कुराहरू चाहिँ छन्। पक्कै पनि गुरुङज्यू, अब तपाईँहरू यस्तो रक्षात्मक अवस्थामा आउनु भएको छ कि अब पनि पार्टी नबनाएर सत्ताको चलखेलमा, सत्ताको मोहमा टाँसिरहने अवस्था तपाईँको आयो भने यो 5 वर्षमा अब के हुन्छ माओवादीको हालत भन्ने मानिसहरूले त्यो खालको प्रश्न पनि गर्न थालेका छन्। सहरी क्षेत्रमा तपाईँहरूको मतको हालत हेर्नुभयो त कति बिजोग छ। अब त्यसको विश्लेषण गर्ने कि सत्ताको लागि फेरि उही 2-4वटा मन्त्री, 2-4वटा पदपूर्तिको लागि मात्रै दौडिने सवाल यहाँनिर छ के। अब यो सरकारको प्रश्न भनेको किनकि जनताको धेरै चासो सत्तामा कसले के गर्यो भन्नेमा धेरै नै निर्णय गर्दो रहेछ। निश्चय पनि त्यो हो नै। अब यहाँ दुईटा पक्ष हो। एउटा पक्ष के हो त भन्दाखेरि सरकारको प्रश्न चाहिँ आन्दोलनको खास मोडमा आन्दोलनको परिस्थितिलाई ध्यानमा राखेर, मुलुकको राष्ट्रियता र डेमोक्रेसीको स्थितिलाई ध्यानमा राखेर सरकारमा कहिले सहभागी पनि हुनुपर्ने हुन्छ, कहिले सहभागी नहुनुपर्ने पनि हुनसक्छ। अर्थपूर्ण सहभागिताको त्यस कारणले गर्दाखेरि मुलुकको आन्दोलनको आवश्यकताले के डिमान्ड गर्छ भन्ने कुरामा निर्भर रहन्छ। एउटा पाटो त्यो हो। त्यो अवस्थामा निरपेक्ष रूपले सरकारमा जानै हुन्न भनेर पनि सोच्नुहुन्न, जानै पर्छ भनेर पनि सोच्नुहुन्न। आन्दोलनको आवश्यकताको आधारमा हेरिनुपर्छ भन्ने लाग्छ। एउटा पोइन्ट त्यो। त्यसको सट्टामा चाहिँ होइन चाहिँ मन्त्री बनौँ, अब चाहिँ केही सेवा सुविधाहरू लिउँ आदि गरौँ भन्ने प्रकारको चाहिँ सोच र चिन्तनले मात्रै चाहिँ तपाईँको गाइडेड भयो भने निश्चित रूपले त्यो सोच र चिन्तनले मात्रै गाइडेड हुँदाखेरि चाहिँ त्यसले अलिकति प्रत्युत्पादक स्थिति पैदा हुने हो, प्रतिकूल स्थिति पैदा हुने। त्यस कारणले गर्दाखेरि प्रतिकूल स्थिति, अनुकूल परिस्थिति र प्रतिकूल स्थिति अब यो यस्तो हो होइन। दुईटै अब यस्तो पार्टी बनाउने कुरा त आधारभूत र फन्डामेन्टल कुरा नै हो। अब पार्टी बनाउने कुरा त फन्डामेन्टल कुरा नै हो, आधारभूत कुरा नै हो होला। आधारभूत कुरामा तपाईँलाई पार्टी नबन्दाखेरिको हालत यस्तो हुँदो रहेछ, पार्टी नै रहेछ
पार्टी नै बन्नुपर्ने रहेछ भने त तपाईँले पत्तो पाउनु त्यसमा त विवादै भएन त्यो त कुनै विवादको विषय नै भएन चाहिँ कति गर्न सक्यौँ सकेनौँ त्यो अलग विषय भए पार्टी बनाउने विषय त कुनै विवादको विषय नै भएन त्यस कारणले गर्दाखेरि चाहिँ पार्टी निर्माण गर्नुपर्छ बनाउनुपर्छ भन्ने कुरा त कुनै विवादको विषय नै भएन हामी कति लाग्न सक्यौँ सकेनौँ भन्ने मात्रै हो समीक्षाको पाटो हैन एउटा पाटो त्यो हो अब सरकारको प्रश्न के हो त भने राष्ट्रिय राजनीतिक कोर्समा कुन ढङ्गले जाने भन्ने कुरा चाहिँ हो राष्ट्रिय राजनीतिक कोर्समा कुन ढङ्गले जाने भन्ने कुरा कुन उद्देश्यका साथ हामी जाने भन्ने कुरामा धेरै कुरा निर्भर रहन्छ मैले अघि नै भने हैन मुलुकको राष्ट्रिय राजनीतिक कोर्सको हिसाबले स्थिरता स्थायित्व निर्माण गर्नका लागि राष्ट्रियतालाई रक्षा गर्नका लागि सहकारीको उचाइ कहाँसम्म पुर्याउने कुन ढङ्गले लैजाने भन्ने क्रममा आन्दोलनको आवश्यकतालाई ध्यानमा राखेर कहिलेकाहीँ सरकारमा पनि जानुपर्ने स्थिति पैदा हुन्छ त्यो ढङ्गले चाहिँ सरकारमा जाँदाखेरिको अवस्थामा त्यसले चाहिँ मुलुकको लागि एउटा लाभ नै गर्छ अथवा मुलुकको लागि चाहिँ तपाईँको चाहिँ आन्दोलनलाई बल नै पुग्छ चाहिँ भन्ने लाग्छ एउटा त्यो अर्को कुरा चाहिँ के हो त भन्दाखेरि मैले अघि पनि भने कि चाहिँ होइन अब सरकारमा जाउँ के न के चाहिँ सिटहरू लिउँ अब के न के सेवा सुविधाहरू लिउँ भन्ने प्रकारको उद्देश्यमा मात्रै हाम्रो केन्द्रित रहिरह्यो भने त्यसले फेरि चाहिँ अर्को नेगेटिभ खालको प्रतिफल पनि दिन सक्छ हैन नेगेटिभ खालको प्रतिफल पनि दिन्छ त्यस कारणले गर्दाखेरि सरकारमा कुन उद्देश्यका साथ कसरी चाहिँ जाने र नजाने भन्ने कुराको बारेमा हाम्रो मूल चाहिँ स्ट्राटेजी मूल रणनीति मूल उद्देश्य क्लियर भएर चाहिँ गयो भने त्यही आधारमा चल्ने कुरा हुन्छ हैन त्यो पोइन्टमा क्लियर हुन सकेन पदको लागि प्रतिष्ठाको लागि सरकारमा गएर केही सेवा सुविधा लिउँ भन्ने कुराको कोणबाट मात्रै लिन थाल्यो भने चाहिँ मान्छेले यसरी पनि अब समीक्षा गर्न थालेका छन् कि सत्तामा जाने हिसाबमा माओवादी र कमल थापा उस्तै उस्तै भए सम्मको त्यति गम्भीर खालको टिप्पणी गर्न थालेका छन् जुन सरकारमा पनि गइदिने जस्तो पनि सरकार अब विगत कालको अर्थ छ त्यसको व्यर्थ छ विगत कालको हैन विगत कालको कुराहरूको सन्दर्भमा निश्चय पनि समीक्षाको विषय होला अनि सीमा रहित भन्ने कुरा दुनियाँमा केही पनि हुँदैन सीमाहरू हुन सक्छ कमी कमजोरी हुन सक्छ कमी कमजोरी नै भएन भनेर भन्न नसकेला तर हामीले टोटालिटीमा हेर्दाखेरि पोलिटिकल कोर्सलाई हेर्ने कुरा हो पोलिटिकल कोर्सको हिसाबले हेर्दाखेरि अब पोलिटिकल कोर्सको हिसाबले पोलिटिकल कोर्सको हिसाबले हेर्दाखेरि माओवादीले जुन कोर्स लिएको छ जुन लाइन लिएको छ त्यो लाइन सही थियो भने नै जगजाहेर भएको चाहिँ त्यो लाइन नै चाहिँ सही थियो हैन अब मत परिणामको चाहिँ हिसाबले भोट प्याटर्नको हिसाबले मात्रै हेर्ने हो भने पञ्चायत कालमा सम्पूर्ण पञ्च नेपाली सम्पूर्ण नेपाली पञ्च भन्थे दलहरूले त तपाईँको चाहिँ खुला रूपले मुभ गर्न सक्ने अवस्था थिएन प्रतिबन्धित अवस्था थियो भूमिगत अवस्थामा गुज्रनुपर्ने अवस्था थियो अनि त्यो चाहिँ सही भनेर भन्ने त्यस कारणले गर्दाखेरि चाहिँ त्यसकारण एजेन्डा र जनमतको बीचमा चाहिँ हैन कहिलेकाहीँ कन्ट्रोभर्सियल पनि हुन सक्दैन भनेर भन्न मिल्दैन कन्ट्रोभर्सियल पनि हुन सक्छ हैन कन्ट्रोभर्सियल पनि हुन सक्छ त्यो हुँदै सक्दैन भनेर भन्न मिल्दैन त्यस कारणले गर्दा होला केही सीमाहरू हुन सक्छ सीमाको कुराको बारेमा सीमा रहित भनेर दावा त म गरेकै छैन चाहिँ हैन सीमा रहित भनेर दावा त गरेकै छैन सीमाहरू हुन सक्छ कमी कमजोरी हुन सक्छ हैन कुन कार्यशैली कुन अवलम्बन गरेर जाने कसरी जाने भन्ने कुरामा समस्या हुन सक्छ संगठन निर्माण गर्ने कुरामा समस्या हुन सक्छ त्यो समस्या छँदै छैन भन्ने कुरा हो तर पोलिटिकल कोर्सको हिसाबले अहिलेसम्म माओवादीले जुन पोलिटिकल कोर्स लिएको छ त्यो सही लिएको छ ठिक लिएको छ त्यसकारणले यो पोलिटिकल कोर्समा अरू दलहरू पनि चाहिँ तपाईको चाहिँ यो यात्रामा लाग्नुपर्ने अवस्था पैदा भएको छ यो त माओवादीको सफलता हो नि आफ्नो चाहिँ क्षति भोगेर पनि चाहिँ यो कोर्सलाई रन गर्न सक्नु भनेको त महानता हो नि उदारता हो नि त यसलाई ग्रहण गर्ने कि नगर्ने हैन हो पार्टी पनि बचाउन सके राम्रो हो त्यो चाहिँ त तर पार्टी बचेन छ भने पनि मुलुकलाई चाहिँ एउटा कोर्समा एउटा यात्रामा चाहिँ लैजान सक्ने कुरा त चाहिँ त्यो कुरा त विचारको लाइनको हिसाबले यो यात्रामा लाग्छ भने त माओवादी पार्टी मात्रै बन्नुपर्छ भन्ने जरुरी त होइन अरू पनि त चाहिँ तपाईँ यो यात्रामा लाग्न सक्छ भने त्यो त महानता हो नि म ठ्याक्कै अन्तिममा छु नैतिकताको आधारमा तपाईले महासचिव पदबाट राजीनामा दिनुपर्छ पर्दैन अब यो विषयमा तपाई पनि हार्नु भयो यो विषयमा चाहिँ तपाईको के हो त भन्दाखेरि चाहिँ यो यस्तो प्रकारको जो निर्वाचन हो छेनछेनमा आइरहन्छ घरिघरि आइरहन्छ यस्तो प्रकारको निर्वाचन शक्ति केन्द्रहरूको दबदबा र घेराबन्दी र हस्तक्षेपको बीचबाट चलिरहेको निर्वाचनको सन्दर्भमा तपाईको त्यही आधारमा मात्रै सबै कुरा फाइनल गर्न थाल्ने हो भनेदेखि त चाहिँ तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि पार्टी नै नबनाए पनि हुन्छ भन्ने कुरा आउँछ राजीनामाको प्रश्न त परिरहन् पार्टी नै नबनाए हुन्छ भन्ने कुरा आउँछ
त्यसो भएको हुनाले चाहिँ यो चाहिँ मलाई लाग्छ अब सबै कुरा निर्णय गर्ने त पार्टीले निर्णय गर्ने कुरा हो, व्यक्तिले भन्ने विषय त होइन। तर व्यक्तिले के मात्रै भन्ने हो त भन्दाखेरि पहिलो कुरा यो पुँजीवादी निर्वाचन हो, संसदीय निर्वाचन हो, पुँजीवादी निर्वाचन हो, कुनै क्रान्तिकारी निर्वाचन त होइन। दोस्रो कुरा के हो त, शक्ति राष्ट्रहरूले घेराबन्दी गरिरहेको निर्वाचन हो, पुँजीको बलमा चाहिँ निर्वाचन हुने कुरा हो, करोडपति र अरबपतिको चाहिँ दबदबा र हस्तक्षेपको बिचमा निर्वाचन हुने प्रणाली हो। त्यस्तो निर्वाचनको बिचबाट हुने प्रणालीले सबै कुरा फाइनल मान्ने विषय हो भनेर मान्न सकिँदैन हैन। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको निर्वाचनहरू, यस प्रकारका पुँजीवादी निर्वाचनहरू भइरहन्छन्, चलिरहन्छ। हस् त, अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। पक्कै पनि अबको 5 वर्ष मुलुकको स्थायी सरकार पाओस् र मुलुकको समृद्धितर्फ र राष्ट्रियताको सवालमा तपाईँको 1 इन्च पनि तलमाथि नहोस्, यो अपेक्षाका साथ यो समय र सम्वादको लागि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले मङ्सिर 4 को निर्वाचनको परिणाम, त्यसपछिको अबको सरकार यात्राको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।